प्यारो मन से तिमी एक्लै नचाउन जाने भए मलाई पनि साथै लैजाउन छु छिटै गर्दैछु लाइक अब आफ्टर सिक्स मन्थ्स नै म प्रब्ली युरोपमा गर्छु होला पिएचडी चाहिँ तर आई हेभ नो प्लान्स अन स्टेइङ देयर आई विल कम ब्याक त्यसपछि मायाले गरेर चाहिँ मैले आफ्नो ओरिजिनल्स पनि निकाल्दैछु अनि आई होप यु अल लाइक इट सेयर इट कमेन्ट आदरणीय दर्शकवृन्द भोइस अफ नेपालको यात्रासँगै आश्रा कुँवरको साङ्गीतिक यात्राले एक कदम अगाडि पार गरेको छ विश्व दुनियाँका दर्शकहरूलाई चकित पार्न सफल आश्रा कुँवरको साङ्गीतिक यात्रासँगै फ्युचर प्लानहरू के छ आज हामी उहाँसँग अद्वितीय कुरा गर्नेछौँ स्वागत गर्ने अनुमति दिनुहोस् आश्रा कुँवरलाई स्वागत छ थ्याङ्क यू सो मच दाइ छ साङ्गीतिक यात्राको बाटो तय गर्दै नेपाल आइडल नभएर भोइस अफ नेपालको त्यो प्लेटफर्ममा तपाईँले आफ्नो अद्वितीय प्रस्तुति दिन सफल हुनुभयो कस्तो लाग्छ त्यो जर्नी भोइस अफ नेपालको जर्नी हेज बिन रियली फ्रुटफुल मेरो लागि किनभने यो लेभलसम्म आउनु नै इट्स अ बिग थिङ बिग अचिभमेन्ट फर मी फर्स्टमा ब्याटल राउन्ड आएँ ब्याटल लाइक लाइभ पर्फर्मेन्स भयो त्यसपछि ब्याटल राउन्ड भयो त्योभन्दा अगाडि ब्लाइन्ड अडिसन्स भयो त्यो सबै पार गरेर यो लेभलसम्म आउनु इट्स अ बिग अचिभमेन्ट फर मी टप 18 अनि जर्नीको ओभरअल होलिस्टिकली कुरा गर्दाखेरि चाहिँ भोइस अफ नेपालको थ्रु धेरै कुराहरू सिकियो त्यो प्लेटफर्मबाट कन्फिडेन्स लेभल डेफिनेटली बुस्टअप भएको छ अनि स्टेज प्रेजेन्सदेखि लिएर कोचहरूको हरेक सिकाउने कुराहरूदेखि लिएर हुन्छ नि सबै कुराहरू एकदमै राम्रो भएको छ सो भोइस अफ नेपाललाई चाहिँ म एउटा स्टेपिङ स्टोन जस्तो लिन्छु मेरो लाइफको करियरमा बिकज त्यो स्टेपले गरेर चाहिँ आई थिङ्क मेरो पछिको मेरो जुन म्युजिकल फ्युचर प्लान छ त्यो फ्युचर प्लान्समा चाहिँ भ्याल्यु एड गर्नेछ होला भोइस अफ नेपाललाई आश्रा कुँवरले कसरी अङ्गाल्न पुग्नुभयो त्यो फ्ल्यासब्याकमा जाउन एकचोटि भोइस अफ नेपाल द भोइस भनेको एउटा ग्लोबल प्लेटफर्म हो इट्स अ ग्लोबल फ्रान्चाइज एभ्रीबडी नोज द्याट नेपालमा फर्स्ट टाइम भोइस अफ नेपाल आएको छ अनि भोइसलाई चाहिँ मैले इन्टरनेसनल प्लेटफर्मदेखि नै फलो गर्थेँ यो चाहिँ नेदरल्यान्ड्सदेखि आएको हो अनि पहिलादेखि नै मलाई भोइस एकदमै इन्ट्रेस्टिङ लाग्थ्यो किनभने बाहिरको पनि मैले ब्लाइन्ड अडिसन्स एकदम धेरै हेर्थेँ त्यो चेयर घुमेको जुन छ नि त्यो एकदमै क्युरियोसिटी हुन्थ्यो पहिलादेखि नै अनि नेपालमा चाहिँ आउनुभन्दा 3 महिना अगाडिदेखि नै आई थट द्याट आई सुड बी पार्ट अफ भोइस अफ नेपाल बिकज द मेन रिजन वाज बिकज हामीले इङ्ग्लिस पनि गर्न मिल्थ्यो नेपाली पनि गर्न मिल्थ्यो अनि यो नै मेरो लागि बेस्ट प्लेटफर्म हो यहाँ चाहिँ म जानै पर्छ भन्ने एउटा निर्णय लिइसकेपछि चाहिँ आई वेन्ट टु भोइस अफ नेपाल भोइस अफ नेपाल जस्तो प्लेटफर्मले आश्रा कुँवर जस्तो प्रतिभावान व्यक्तिहरूको प्रतिभालाई प्रस्फुटन गर्न कतिको मद्दत पुऱ्याउँछ भोइस अफ नेपाल जस्तो प्लेटफर्मले चाहिँ हामी जस्तोलाई चाहिँ अझै अपलिफ्ट गर्नुको लागि हामीलाई चाहिँ कसरी मद्दत पुऱ्याउँछ भन्दाखेरि चाहिँ इट डेफिनेटली हेज गिभन अस अ प्लेटफर्म सो त्यो प्लेटफर्ममा गएर चाहिँ लाइक सपोर्टर्सहरू यस्तो धेरै पाउनु र त्यहाँ त्यो लेभलमा गएर त्यहाँनिर पर्फर्म गर्नु सबै मान्छेले चिन्नु अनि आफ्नो चाहिँ बेस्ट गर्दै जानु एउटा जुन मोटिभेसन आउँछ त्यसले गरेर चाहिँ आई थिङ्क हामी सबैजनालाई अपलिफ्ट गरेको छ केही न केही कुरामा हामीले चाहिँ अब फेयर जुन डर हुन्छ नि स्टेज फ्राइट्सहरू कोही कोहीलाई हुन्छ मलाई चाहिँ कहिले पनि स्टेज फ्राइट चाहिँ भएन सो तर स्टेज फ्राइट चाहिँ त्यो जुन लेभल छ नि जुन कन्फिडेन्सको लेभल त्यो लेभल चाहिँ अझै अपग्रेड भइरहेको जस्तो म फिल गर्छु सो भोइस अफ नेपाल रियालिटी सोले चाहिँ हामीलाई एकदमै धेरै कन्फिडेन्स लेभल बुस्टअप गरेको छ फर्स्ट थिङ सेकेन्ड थिङ हाम्रो सिङ्गिङ वाइज पनि बेटर गरेको छ बिकज अफ द कोचेस वी ह्याभ अनि थर्ड थिङ चाहिँ यो जुन इन्टरनेसनल फ्रान्चाइज भइसकेपछि चाहिँ हाम्रो एक्सपोजर लेभल चाहिँ आई थिङ्क बढी नै लेभलमा गएको छ भोइस अफ नेपालको यात्रामा आश्रा कुँवरको यात्रा टप 18 मात्र पुग्यो भोइस अफ नेपालले आश्रालाई न्याय गरेन आई डोन्ट थिङ्क यो भोइस अफ नेपालको हातमा छ किनभने भोइस अफ नेपालको त हरेक डिरेक्टर्सदेखि लिएर कोचदेखि लिएर सबैजनाले मलाई एकदम धेरै माया गर्नुहुन्थ्यो लाइक माया गर्नुहुन्छ बिकज हरेक थम्बनेलमा पनि मेरो पिक्चर्सहरू हुन्थ्यो भोइस ग्लोबलमा पनि म आइसकेपछि त्यो आई थिङ्क त्यो रेस्पेक्ट चाहिँ थियो त्यहाँ जहिले पनि छ रेस्पेक्ट छ अनि इट्स नट अबाउट भोइस अफ नेपाल जहिले चाहिँ मलाई टप 18 मात्रै लगेर एन्ड गर्यो इट्स द सपोर्टर्स पनि थियो तर वी नो द्याट भोटिङ सिस्टममा चाहिँ कहिले काहीँ एउटा दुइटा भोट्सको फ्लक्चुएसन्सले गरेर पनि मान्छे हार्न सक्छ होइन यो कुरा सबैलाई थाहा छ यदि कोचको हातमा भएको भएदेखि चाहिँ आई थिङ्क आई वुड हेभ बिन टु द टप तर भोटर्स र भोटिङ हो प्लस वी नो हाउ भोटिङ्स आर एउटा फोनबाट 500 भोट्स गर्न मिल्छ त अलिकति फ्लक्चुएसन्स भयो भने समबडी गेट्स इन समबडी गेट्स आउट सो त्यो चाहिँ भएको एउटा सिमबाट 500 भोट गर्न मिल्छ भन्नुभयो भोटिङ सिस्टमले कहीँ कतै एउटा प्रतिभावान व्यक्तिको प्रतिभालाई कदर नगरेको हो अथवा तपाईँ सक्षम हुँदाहुँदै पनि भोट पाउन नसकेर तपाईँ हार्नुभयो
भोट पाउन नसकेर हारेको भन्दा पनि आई थिङ्क मेरो चाहिँ अलिकति मार्केटिङ कम भएको जस्तो लाग्छ मलाई, किनभने इफ आई सी मेरो हेल्दी कम्पिटिटर एनालाइसिस गर्दाखेरि चाहिँ, सो कम्प्युटर जुन एनालाइसिस गरिन्छ नि आफ्नो कम्प्युटरको कति छ कति आउँछ होला भोट, प्रेडिक्टेबिलिटी भन्ने कुरा हुन्छ नि जुन प्रेडिक्ट गर्न सकिन्छ नि हामीले, त्यो हेर्दाखेरि चाहिँ फलोवर्सको लेभल पनि हामी सबैजनाको इक्वल नै छ, लाइक त्यस्तो उसको यति धेरै फलोवर्स छ उसको एकदम धेरै भोट्स आउँछ भन्ने कुरा हुँदैन रहेछ लास्टमा, किनभने हाम्रो 24 आवर्स मात्र हुन्छ भोटिङको लागि, अनि कहिलेकाहीँ चाहिँ कोही सपोर्टर्सहरूले चाहिँ यति धेरै पुस गर्नुहुन्छ कि उहाँको भोट अलिकतिले बढी भइदिन्छ, अनि अर्को सपोर्टर्सले चाहिँ कम गर्नुहुन्छ किनभने ए उहाँको त आइहाल्छ नि भन्ने कुरा हो नि त. सो मेरो लेभलमा चाहिँ वाट आई फिल इज लाइक मैले चाहिँ पहिला पनि भोटिङबाट पार गरेको थिएँ नि त, जोवन बुझौँ म र कुशल हुँदाखेरि, सो हामी तिनजना हुँदाखेरि चाहिँ मैले त्यो लेभल पार गर्दाखेरि चाहिँ मेबी मान्छेले सोच्नुभयो कि आशाको त भोट इजिली आउँछ, अनि आशालाई चाहिँ अलिअलि मात्रै भोट गरे पनि पुग्छ गर्नु त भएको छ स्योर पनि, तर मेरो सपोर्टर्सहरूको कुरा सुन्दाखेरि चाहिँ आई थिङ्क त्यही भएको होला, किनभनेदेखि यति भोट विल बी इनफ टु सेभ आशा भन्ने खालको भयो, तर लास्टमा आएर चाहिँ उताबाट अलिकति बढी एफोर्ट भयो होला सायद त्यस्तो लाग्छ. भएपछ नेपाल मार्फत आश्रा कुँवरलाई विश्व दुनियाँका नेपाली दर्शकहरूले चिन्ने मौका पाउनुभयो, आखिर आश्रालाई नेपाली दर्शकहरूले किन चिन्नुभयो, किनकि उहाँको सुमधुर स्वरका कारण आज त्यो सुमधुर स्वर पुनः नेपाली दर्शकहरूले सुन्ने मौका पाउन् त्यो हाम्रो लागि खुसीको कुरा हुनेछ. आज यहाँको स्वर गुन्जियोस्. मैले आज गिटार लिएर आउनु पर्ने रहेछ, बट देन सो म जस्ट आई जस्ट लाइक टु सिङ होइन, क्यान आई सिङ इङ्ग्लिस नेपाली वाट एभर, म चाहिँ तर नेपाली नै गरौँ, नेपाली चाहिँ म दुई लाइन मात्रै गाउन चाहन्छु. प्यारो मान्छे तिमी एक्लै नचाउन जाने भए मलाई पनि साथै लैजाउन. यो चाहिँ मेरो फेभरेट सिनी गुरुङ दिदीको गीत हो. आश्राको यति मिठो गीत सुनिसकेपछि मेरो मनमा विभिन्न प्रश्न उब्जिसके, सिङ्गर आर मेड आर बर्न, यहाँ कसरी यो प्लेटफर्मसम्म आइपुग्नु भयो यति मिठो गीत गाउनको लागि, आश्राको लुकेको कथा के छ? सो मेरो हिडन स्टोरी भन्दाखेरि चाहिँ म यहाँको मेन रिजन इज बिकज मैले अघि पनि भने भोइस अफ नेपाल भोइस द भोइस फ्रान्चाइज मेरो जहिले पनि एउटा रियालिटी सो हो जुनमा चाहिँ आई ओल्स वान टु गो, किनभने त्यहाँ इङ्ग्लिस पनि गर्न मिल्छ नेपाली पनि गर्न मिल्छ प्लस फ्रान्चाइज हो, हुन त नेपाल आइडल इज अल्सो फ्रान्चाइज, तर भोइस भन्ने बित्तिकै म पहिलादेखि नै फलो गर्दै आएको हुनाले चाहिँ आई वाज अलवेज इन्फ्लुएन्स्ड बाई द स्टेज द कोचेसहरूको टर्निङ चेयर्स जुन इन्जिनियरले बनाउनु भएको छ एकदमै क्युरियोसिटी हुनेवाला छ नि त, ब्लाइन्ड अडिसनमा दे डोन्ट सी युर फेस इफ दे लाइक यु दे टर्न ओभर भन्ने खालको त्यो कुराहरूले क्युरियस भएर चाहिँ म यो प्लेटफर्मसम्म आएँ. तर मेरो बिगेस्ट thing that led me to come to this reality show is my passion towards music. मलाई चाहिँ त्यो इच्छा हुन्छ नि म्युजिकमा चाहिँ बच्चादेखि नै लागेर, अनि जहिले गीत गाउनु मन लाग्थ्यो इभेन्ट सेन्स मेरो इन्सपिरेसन हो इन्टरनेसनल प्लेटफर्ममा, नेपालमा इन्सपिरेसन पनि छन् होइन, लाइक सिनी गुरुङ दिदी पनि वान अफ माई इन्सपिरेसन, अनि अरू पनि मेरो आफ्नै कोच पनि, सो लाइक द लट अफ पिपल जसले चाहिँ जसले गरेर चाहिँ लाइक नेपालको म्युजिक पनि फ्लरिस हुन सक्छ भन्ने एउटा जुन मेन्टालिटी थियो त्यो चाहिँ मैले ठ्याक्क सोचेर, अनि आई थिङ्क यो मेरो लागि बेस्ट प्लेटफर्म हुन्छ जहाँनिर मैले आफ्नो एक्सपोजर लेभल चाहिँ बढाउन सक्छु जस्तो फिल भएर म आई केम हियर. भएपछ नेपालको प्लेटफर्मसम्म आएर आफ्नो प्रतिभा विश्व दुनियाँका नेपाली दर्शकहरूसँग देखाउनु नै आश्राको लागि बिगेस्ट एचिभमेन्ट हो अथवा लाइफको बिगेस्ट एकम्प्लिसमेन्ट के हो आश्राको लागि? मेरो बिगेस्ट एकम्प्लिसमेन्ट माई बिगेस्ट एचिभमेन्ट आर मेनी भनौँ न, बिकज म आइएम एन इन्भाइरोमेन्टल साइन्टिस्ट रिसर्चर हो म, अनि आइएम अबाउट टु डु माई डक्टरेट डिग्री इज वेल. सो मलाई चाहिँ के गर्नु मन लाग्छ भने आई जस्ट डोन्ट वन्ट टु डु म्युजिक, आई वन्ट टु डु म्युजिक विथ पर्पस, I want to give something back to the society so that the society will be benefited khalko kura ho. So maile pahila pani climate reality conscious haru garthe collaborating both of my passions, so euta mero environment science ko factor euta music, so the concert garda khe chai hami we used to talk about jalvayu pariwartan nepal ma bhairachhan jun jalvayu pariwartan le garera nepal falls under vulnerable zone, and vulnerable zone ma parisake pachi chai nepal ma chai resilience ekdamai essential cha, nepal ma chai tyo adaptive capacity hunu ekdam essential cha, especially in nepal ko women harulai because they are involved with agriculture farm work hokonama, you see a lot of other places where water scarcity is acute haina, so tyo areas ma chai I really wanted to help them, ani tyo bhayera chai we did a lot of projects, ani mero biggest achievement bhaneko chai malai country ambassador banaideko cha from youth opportunities jasko office बङ्गलादेशमा छ, अनि त्यसपछि चाहिँ मेरो अनदर अचिभमेन्ट भनेको आई टप्ड माई ब्याचलर्स
degree in environment science. I was a topper and a gold medalist in Sri Lanka. So that was my biggest achievement. And those achievements, like say, value add, like musically definitely a role play. And my international franchise show, which is The Voice, my coach knew everything about me, Abhaya. She knew everything about me. And she was like, you are a go-getter. You are holistically good at everything. And that's a biggest inspiration to myself because she made me feel really proud. And I think this is not enough. Ashra is not just the singer, she's an environmentalist. Environment ka karan nikne vulnerable cha bhanera bhannu bhayo ke ke plan haru cha tapai ko ke ke yojana haru cha mero plan se aba maile doctor degree gardachu chitai gardachu like after 6 months ne ma probably europe ma garchu hola phd chai tara I have no plans on staying there I'll come back despachi se ma I also want to some music them oil pani garchu tara pachi se ma yo jalvayu pariwartan ko jun awareness raising campaigns huncha tyo chai music ko through collaborate garna chahanchu so ma environmentalist plus musician bhayera chai I want to collaborate both of my things both of my passions ani I want to help and give something back to the society so that the society will be benefited right so that's my plan despachi chai mero I forgot to mention that I have a band called Gorkhali Girls so Gorkhali Girls mero band ho ani hamile chai aba chitai nai bangladesh tour jandachhau Bangladesh tour ma chai hamro 5 different country ko all girl band aurauchhan from India, Pakistan, Sri Lanka, Maldives and Nepal. So that's a big achievement for us at the moment, music ko career ma, because I'm the first tour of Bangladesh out of countries. And I think it's going to be very amazing. Voice of Nepal is not just the end, ye euta beginning pani hun sakcha Ashra ko lagi. Aba Ashra ko geet Nepali darshakar le kahile sunna paune. हजुरले भर्खर भन्नुभएको जुन कोटेसन छ त्यो त्यसमा चाहिँ भोइस अफ नेपाल भनेको भोइस अफ नेपाल जुन इट्स नट दि एन्ड इट्स द बिगिनिङ भन्नुभयो इट्स डेफिनेटली इज द बिगिनिङ इट्स नट दि एन्ड एट अल बिकज विनर लास्टमा एकजना मात्र हुन्छ अनि जहिले पनि डेस्टिनी मान्छेको राइट ह्यान्डमा हुनुपर्छ भन्छ नि डेस्टिनी लाइज इन अर राइट ह्यान्ड सो विच मिन्स द्याट हामी सबैजनालाई चाहिँ वी अल आर विनर्स भन्नु थाल्नुपर्छ बिकज इभेन्चुली भोट्सले गरेर कोही मान्छे हारेको छ भनेदेखि त द्याट्स नट काउन्टेड मेरो विचारमा किनभनेदेखि चाहिँ हरेक मान्छेको आफ्नो आफ्नो स्पेसियालिटी हुन्छ होइन इफ आई एम गुड एट रक समबडी एल्स इज गुड एट क्लासिकल एन्ड एभ्रीबडी हेज अ सर्टन जनरा किन मेटालिकाले कहिले पनि ज्याज गाउँदैन अनि ज्याज गाउनेले कहिले मेटल गाउँदैन नि त एभ्रीबडी हेज स्पेसिफिक ट्यालेन्ट्स इन देम अनि हामी आउट भयो भन्दैमा चाहिँ वी आर द लुजर्स सो लुजर्स भन्ने हुँदैन अ विनर समबडी हु इज कन्सिस्टेन्ट एन्ड समबडी हु किप्स ट्राइभिङ एन्ड थ्राइभिङ एन्ड हु हुन्छ नि नेभर गिभ्स अप अन म्युजिक अनि मेरो मेन्टालिटी त्यही छ सो दिस इज डेफिनेटली अ बिग बिगिनिङ फर मी अनि मेरो डेफिनेटली प्लान भनेको चाहिँ बङ्गलादेश जाने हो गर्ल्सहरूसँग त्यसपछि त्यो बाहेक चाहिँ म्युजिक बनाउने हो सो मेरो म्युजिक अब आउने 15 डेजमै रिलिज हुन्छ एउटा फर्स्ट ओरिजिनल त्यो चाहिँ वुमेन एम्पावरमेन्ट सङ हो अनि आशा गर्दछु तपाईँहरू सबैजनाले मन पराइदिनुहुन्छ होला भनेर सपोर्ट गरिदिनुहुन्छ भनेर मेरो कति आशाको बिगिनिङमा हामी सबैको हात छ हामी सबैले सहयोग र साथ अवश्य हुनेछ अन्तिममा छौँ जाँदा जाँदै विश्व दुनियाँका दर्शकहरूले आश्रालाई यति बेला हेरिरहनु भएको छ फाइनली के भन्नु छ यहाँको फाइनली म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ आई रियली वान्ट टु थ्याङ्क अल माई सपोर्टर्स भोटर्स जसले मलाई भोट गरिदिनु भयो दे बिलिभ इन मी द रिजन म यो लेभल्समा पुगेको छु होइन अनि वाट आई वान टु से इज दिस इज जस्ट द बिगिनिङ वो चाहिँ नेपाली एउटा रियालिटी सो थियो यहाँसम्म आउनु एक्सपोजर लेभल बढ्नु नै इज अ भेरी बिग थिङ फर मी अलरेडी अनि तपाईँहरूको मायाले गरेर चाहिँ मैले आफ्नो ओरिजिनल्स पनि निकाल्दैछु अनि आई होप यु अल लाइक इट सेयर इट कमेन्ट ओर गिभ एनी फर्म अफ एनी सजेसन्स तर सजेसन दिनको लागि फेरि फेसबुकमा चाहिँ एउटा फ्रेन्ड लिमिट हुँदो रहेछ नि त 5,000 बढी एड गर्न नमिल्ने डिस्पाइट अफ आई वान्टिङ टु एड अल अफ यु अन माई फेसबुक त्यो गर्न मिल्दैन सो वाट आई वान्ट टु रिक्वेस्ट यु इज यु क्यान लाइक फलो मी अन इन्स्टाग्राम इन्स्टाग्राममा चाहिँ मैले युजली मेसेजेसहरूको रिप्लाई गरेर आउँछु सो इफ यु फलो मी अनि त्यहाँनिर कमेन्ट्स अथवा मेसेजेस गर्नुभयो भने डेफिनेटली रिप्लाई साँच्चीको पनि आश्राको साङ्गीतिक यात्रीमा हामी सबैको सहयोग र साथ छ यहाँले आफ्नो साङ्गीतिक करियरलाई बढावा दिँदै जानुहोस् आगामी दिन साँच्चीकै पनि अत्यन्त रमाइलो र अत्यन्त वन्डरफुल हुनेछ थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच फर ह्याभिङ मी